नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पाश्री कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन मिति प्रस्ताव गरेको हप्ता दिन पुग्दा पनि सरकार अलमलमा। निर्वाचनको मिति तोक्ने भन्दा पनि राजनीतिक नियुक्तिको चटारो। समयमै स्थानीय तहको निर्वाचन नभए सरकार विरुद्ध जनपरिचालन गर्ने एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको चेतावनी। वर्तमान सरकारले संविधान उल्लङ्घन गर्ने धृष्टता गरिरहेको आरोप। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समिति बैठक आह्वान। म्याद सकिएका भातृ एवं शुभेच्छुक संस्था तथा अधिवेशन गर्न बाँकी रहेका जिल्लाका विषयमा छलफल हुने। पशुपति क्षेत्र विकास कोषले आफ्नो क्षेत्रभित्र अनाधिकृत रूपमा सञ्चालनमा रहेका अस्थायी टहरा हटाउने। फूल प्रसादीका लागि स्थायी संरचनामा व्यवस्था गरिने। सबैको पहुँचमा कोरोना खोप पुर्याउन खोप कार्ड नभएकालाई सार्वजनिक सेवा नदिने नीति लिनु परेको सरकारको भनाई। नागरिकलाई विभेद गर्न कार्ड अनिवार्य नगरिएको प्रष्टीकरण। भारतको मुम्बई विस्फोटका मुख्य योजनाकार मानिएका अबु बकर अब्दुल गफुर युएईमा पक्राउ। अबु बकरलाई भारत सुपुर्दगी गर्ने तयारी भइरहेको भनाई। र म्यानचेस्टर सिटी एफए कप फुटबलको 5औं चरणमा प्रवेश। सिटीसँग फुलह्याम 4-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। निर्वाचन आयोगले सरकारलाई स्थानीय तहको निर्वाचन मिति प्रस्ताव गरेको 1 हप्ता हुन लाग्दा पनि सरकारले कुनै ठोस निर्णय लिन सकेको छैन। आयोगले दोस्रो पटक प्रस्तावित गरेको मितिमा सरकारले निर्वाचन गर्ने हो भने आयोगसँग अब 100 दिन मात्रै बाँकी छ। सरकारले स्थानीय तहको मिति तोक्न गरेको ढिलाइले जेठमा गर्ने भनिएको स्थानीय तहको चुनावी तयारी पूरा गर्न आयोगलाई हम्मे पर्ने भएको छ। निर्वाचन आयोगले आगामी जेठ 4 गतेका लागि स्थानीय तह चुनावको प्रस्ताव गरे पनि सरकारले अझै मिति तोक्न सकेको छैन। गठबन्धन सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिकी सहयोग परियोजना एमसीसीको छिनोफानो लगाउनतर्फ बढी केन्द्रित भएका कारण पनि स्थानीय तहको चुनावबारे सरकार अझै ठोस निर्णयमा पुग्न सकेको छैन। तोकिएकै समयमा निर्वाचन गर्ने उद्देश्यले निर्वाचन आयोगले गत माघ पहिलो साता नै सरकारसँग निर्वाचनको मिति तोक्न आग्रह गरेको थियो। तर गठबन्धन सरकारले आलटाल गर्दै अहिलेसम्म पनि मिति तोक्न सकेको छैन। स्थानीय तहको निर्वाचन गर्न आयोगलाई कम्तीमा पनि 120 दिन चाहिने हुँदा अब जेठ 4 गते चुनाव गर्न कठिन हुने विश्लेषण हुन थालेको छ। संविधानले प्रष्ट रूपमा 5 वर्षको कार्यकाल हुन्छ भनेको छ। त्यो भनिसकेपछि के छ भने हामीले 1 दिन पनि अगाडि गर्ने वा पछाडि गर्ने विषय अपव्याख्या गर्नु हुँदैन। निर्वाचन आयोगले प्रष्ट रूपमा पटक पटक सरकारलाई परिपत्र गरेर हामी निर्वाचन गराउन सक्षम छौँ, हामी समयमै निर्वाचन गराउन सक्षम छौँ, तर तपाईँहरूले मिति घोषणा गरेर हामीलाई तयारीका लागि प्रष्ट पारिदिनुहोस् भनेर भनिरहेको अवस्थामा 120 दिनभित्रमा हुने निर्वाचनलाई अझै पनि राजनीतिक दलहरूले निर्वाचनको मिति घोषणा गरिदिने भने निर्वाचन आयोगले 2-4 दिनलाई चाहिँ उसले फास्ट ट्र्याकबाट आफ्नो काम सम्पन्न गरेर पनि निर्वाचन गराउन सक्षम छ। चौतर्फी दबावपछि प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन आयोगका पदाधिकारीहरूलाई केही दिन अघि बालटारमै बोलाएर स्थानीय चुनावबारे छलफल गरे तापनि मिति भने सरकारले अझै तोकेको छैन। चुनावको मिति तोकेमा निर्वाचन आचार संहिता लागू भयो भने राजनीतिक नियुक्ति, सरुवा तथा बढुवाका काममा अवरोध आउने भएकाले देउवाले पहिले धमाधम त्यो काम पूरा गर्न लागेको आरोप पनि लागेको छ। त्यसो त प्रधानमन्त्री शेरबहादुर देउवालाई एमसीसीले पेचिलो बन्दै गएको छ। गठबन्धन भित्रै एमसीसी बारे मतभेद देखिएपछि स्थानीय तहको चुनाव भन्दा पनि एमसीसी तर्फ सरकार लागि परेको देखिन्छ। प्रमुख प्रतिपक्ष दल एमाले भने गठबन्धन सरकार एमालेसँग चुनावी प्रतिस्पर्धा गर्न डराएका कारण चुनावबाट पछि हट्दै गएको आरोप लगाउँछ। चुनाव भनिसकेपछि काम ज्वरो उठ्दो रहेछ। चुनाव गराउने मन सायद छैन। नेकपा एमाले आवधिक निर्वाचन पहिलो स्थानीय तहहरूको निर्वाचन पर्छ, समयमै हुनुपर्छ भन्ने मान्यता राख्छ र जुन जालझेल भइरहेको छ त्यसको विरोध गर्छ।
एमसीसी को छिनोफानो सँगसँगै राजनीतिक हिसाब किताब गरेर मात्रै निर्वाचनको मिति घोषणा गर्ने गठबन्धन सरकारको तयारी छ। तर संवैधानिक व्यवस्था अनुसार जेठ 4 गते भित्र सबै स्थानीय तहको निर्वाचन गर्नुपर्ने बाध्यता भए तापनि सरकारको ढिलासुस्तीका कारण अझै ठोस निर्णयमा पुग्न सकेको छैन। तसर्थ सत्ता गठबन्धनकै अलमलले चुनावको मिति घोषणामा ढिलाइ गर्दा निर्वाचन आयोगलाई चुनावको तयारीमा जुट्न समस्या देखिएको छ, जसले गर्दा आयोगले सिफारिस गरेकै मितिमा चुनाव होला या नहोला भन्ने आशंका उब्जिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले संविधान र कानूनले तोकेको समयमै स्थानीय तहको निर्वाचन नभई सरकार विरुद्ध जनपरिचालन गर्ने चेतावनी दिएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले संविधान र कानूनी व्यवस्था अनुसार स्थानीय तहको निर्वाचनको मिति सरकारले घोषणा नगरे त्यसको रक्षाका लागि पनि आफूहरूले सरकार विरुद्ध आन्दोलन गर्ने बताउनु भएको हो। पार्टी निकट पत्रकारहरूको संगठन प्रेस चौतारी नेपालको 24औं स्थापना दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले श्रीमानहरूले बनाएको वर्तमान सरकारले संविधान र कानून उल्लङ्घन गर्ने धृष्टता गरिरहेको आरोप लगाउनुभयो। श्रीमानहरूले बनाएको सरकार, श्रीमानले बनाएको प्रधानमन्त्री, यस्तो खालको सरकारले संविधानमा किटानी गरिएको व्यवस्थालाई उल्लङ्घन गर्ने धृष्टता गर्दैछ। यदि यो स्थानीय तहको निर्वाचन त्यो कानुनभित्र नै, त्यो संविधानभित्र नै तय गरेको समयमै हुँदैन भने त्यसको विरुद्धमा देशव्यापी रूपमा जनपरिचालन हुन्छ। किनभने मुलुकको संविधान, मुलुकको कानूनको रक्षाको लागि यो काम गर्नुपर्ने जरुरी छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले सरकारले संविधान र कानून विपरीत काम गरे सञ्चार माध्यमहरूले पनि विरोध गर्नुपर्ने बताउनुभयो। उहाँले पार्टी निकट सञ्चार कर्मीहरूलाई पार्टीको विचार प्रवाह गर्न र सही सूचना जनमतमा पुर्याउने काममा केन्द्रित हुन आग्रह गर्नुभयो। नेपाली कांग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। पार्टीको केन्द्रीय कार्यालय सानेपामा 27 माघ दिउँसो 2 बजे बस्ने गरी केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको हो। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा उल्लेख भए अनुसार कार्य सम्पादन समितिको बैठकमा म्याच सकिएका भातृ एवं शुभेच्छुक संस्थाका विषयमा छलफल हुने भएको छ। साथै अधिवेशन गर्न बाँकी रहेका जिल्लाका विषयमा पनि छलफल हुने उल्लेख छ। यसका अतिरिक्त स्थानीय तहको चुनाव, अमेरिकी सहयोग परियोजना एमसीसी लगायत समसामयिक राजनीतिक विषयमा पनि छलफल हुने जनाइएको छ। कार्य सम्पादन समिति गठन भएपछि पहिलो पटक बस्न लागेको हो। पशुपति क्षेत्र विकास कोषले आफ्नो क्षेत्रभित्र अनाधिकृत रूपमा सञ्चालनमा रहेका अस्थायी टहराहरू हटाउने भएको छ। पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीले कोषको ऐन, कानून र निर्णय बाहेक अनाधिकृत रूपमा बनाइएका अस्थायी टहराहरू हटाउने निर्णय कार्यान्वयन गर्न लागि जानकारी दिनुभएको हो। उहाँले फूल, प्रसादी लगायतको व्यवस्थापनका लागि स्थायी संरचना बनेकाले अस्थायी खालका टहराहरू हटाउन लागि स्पष्ट पार्नुभयो। अहिले अस्थायी रूपमा केही फूल पसलहरू हामीले राखेका थियौँ र अहिले त्यसलाई संरचनागत रूपमा चाहिँ स्थायी संरचना बनाएर हामीले त्यता व्यवस्थित गर्न खोजेका हौँ र कतिपय हाम्रो पोलिसी भन्दा, हाम्रो निर्णय भन्दा र हाम्रो स्वीकृति भन्दा, पशु क्षेत्र विकास कोषको स्वीकृति वा निर्णय भन्दा बाहेकको रूपमा राखिएका त्यसमा अनधिकृत टहराहरूलाई, अनावश्यक जो अशोभनीय देखिएका थिए त्यस्ता टहराहरूलाई हाम्रो हटाउने हाम्रो नीति पहिलेदेखिकै हो र त्यसलाई हटाउने भन्दा पनि हामीले थप व्यवस्थित गर्न खोजेका। कोषले पशुपतिनाथ मन्दिर दर्शनका लागि जाने दर्शनार्थीका लागि आवश्यक फूलमाला, प्रसादी, चिनो लगायतका व्यवस्था स्थायी संरचना बनाएर व्यवस्था गरेको जनाएको छ। सबै नागरिकको पहुँचमा कोरोना खोप पुर्याउन खोप कार्ड नभएकाहरूलाई सार्वजनिक सेवा नदिने नीति लिनु परेको सरकारले स्पष्ट पारेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता मिश्रले कोरोना विरुद्धको खोप लिन
नआउने क्रम बढेपछि सरकारले उनीहरूलाई खोपको दायरामा ल्याउनका लागि यस्तो नीति लिनु परेको प्रस्ट्याउनु भएको छ। प्रवक्ता मिश्रले यो नीति नागरिकलाई खोपबाट वञ्चित गराउन वा कसैमाथि विभेद गर्न नभएको पनि स्पष्ट पार्नुभयो। कुनै सार्वजनिक संस्था सेवा दिने संस्थाको छेउमा लगभग आधी घण्टाभित्र हैन अथवा नजिकैमा खोप केन्द्र पनि हुनुपर्छ। त्यो हिसाबले त्यसले के गर्छ भने मानिसले यदि उसँग खोप कार्ड छैन भने ऊ पहिले गएर खोप लिन्छ अनि मात्रै सेवा लिन आउन् भन्ने कुरा हो। त्यही भएर यो राज्यको नीति चाहिँ खोपमा पहुँच बढाउनको लागि लिएको नीति हो र यसमा कुनै पनि अहिले भनौँ न मिडियामा प्रचार भए जस्तो कसैलाई विभेद गर्नलाई अथवा कुनै सेवा निषेध गर्नलाई निएको चाहिँ नीति चाहिँ रहेनछ। सार्वजनिक सेवा दिने ठाउँ नजिकै खोप केन्द्रको व्यवस्था गरेर सेवा लिनु अघि खोप लिन सहज हुने व्यवस्था सरकारले गरेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको भनाइ छ। प्रवक्ता मिश्रले इम्युनिटी रेस्पोन्स गर्न सहज हुने भएकाले जुनसुकै खोप लगाएका नागरिकहरूले पनि बुस्टर खोपको लागि फरक खोप लगाउन पाउने गरी पछिल्लो निर्णय आएको पनि स्पष्ट पार्नुभयो। अथवा राष्ट्रिय खोप सल्लाहकार समिति छ, त्यो समितिले 12 गते एउटा बैठक राखेको थियो WHO को सेजको बैठकपछि हैन। अनि त्यो दुईटा मिटिङको आधारमा के देखिया छ भने होमोलोगस वा हेट्रोलोगस जुन पनि लगाउन सकिन्छ, तर हेट्रोलोगसमा जाँदा हाम्रो जुन इम्युनिटी रेस्पोन्स छ त्यो राम्रै देखिएको हुनाले अहिले चाहिँ नेपालमा पनि पहिला होमोलोगस भन्दा पनि अहिले चाहिँ हेट्रोलोगसको कुरा चाहिँ नेपाल सरकारले अगाडि सारेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्न र कोभिड खोप लगाउन सबै नागरिकलाई पटक पटक अपील गर्दै आएको छ। प्रवक्ता मिश्रले त्यसका लागि खोपको अभाव नहुने स्पष्ट पार्नुभयो। यसैबीच पछिल्लो 24 घण्टामा देशभर 1714 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभर 8513 नमुना परीक्षण गरिएको थियो, जसमा 5225 नमुनाको पीसीआर परीक्षणमा 1303 र 228 जनाको एन्टिजेन परीक्षणमा 611 गरी 1714 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट 9 जनाको मृत्यु भएको छ भने 4771 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 52780 सक्रिय संक्रमित छन्, जसमध्ये 51434 सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 1346 जना संस्थागत आइसोलेसनमा छन्। उनीहरूमध्ये 251 जनाको आइसियु र 49 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। शनिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,79,303 पुगेको छ। यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,803 पुगेको छ भने 9,06,39 जना संक्रमण मुक्त भएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय एमसीसी को प्रसंग जति चर्चा र विवादमा आएको छ, यसका लागि राजनीतिक दौडमा लाग्ने पात्रहरू पनि विस्तारै पर्दा अगाडि आउन थालेका छन्। 2074 सालमा एमसीसी सम्झौतामा नेपालका तर्फबाट हस्ताक्षर गर्ने तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की अहिले प्रधानमन्त्रीका खास पात्र बन्नु भएको छ। एमसीसीसँग सम्बन्धित शीर्ष नेताहरूको छलफलमा सधैँ सहभागी हुने कार्की देउवाको दूत बनी कहिले बालकोट त कहिले खुमलटार दौडाहामा पनि लागिरहनु भएको छ। नेपाली राजनीतिमा शालीन छवि बनाएका नेता हुन् सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की।
तर पछिल्लो समय एमसीसीको मुद्दा पेचिलो बन्दै जाँदा प्रधानमन्त्री शेरबहादुर देउवाका विश्वासपात्र तथा राजनीतिक दूतका रूपमा कार्कीको भूमिका प्रष्ट देखिएको छ। नेपालमा एमसीसीको इतिहास खोतल्दा सबैभन्दा महत्त्वपूर्ण हस्तक्षेप 2074 सालमा तत्कालीन अर्थमन्त्रीको रूपमा कार्कीले नै गरेका थिए। बाबुराम भट्टराई प्रधानमन्त्री छँदा 2068 साल माघमा नेपाल एमसीसीको सानो कार्यक्रम थ्रेसहोल्डका लागि छनौट भएको थियो। 2074 साल भदौ 29 गते वाशिङटनमा एमसीसी सम्झौतामा नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री कार्कीले हस्ताक्षर गर्दा प्रधानमन्त्री देउवा नै हुनुहुन्थ्यो। अहिले एमसीसी बारे हुने हरेक छलफलमा प्रधानमन्त्री देउवासँगै छाया जस्तै बनेर कार्कीको उपस्थिति अनिवार्य बनेको छ। अर्थमन्त्रीका रूपमा आफूले हस्तक्षेप गरेको परियोजनामा नैतिक हिसाबले पनि कार्कीको सम्बन्ध रहँदा प्रधानमन्त्री देउवाले हर हालमा एमसीसी पारित गराउने अडान लिँदा यसमा कार्कीको भूमिका बढेको छ। शेरबहादुर देउवाको सरकार जुन बेलासम्म कार्यरत रह्यो त्यस बेलासम्म मैले अर्थमन्त्रीको हैसियतले एमसीसी सम्बन्धी जे निर्णयहरू गरेको छु त्यसको पनि स्वामित्व लिँदै राष्ट्रिय एकता र राष्ट्रिय स्वाभिमानमा आँच आउने एउटा पनि शब्द र भावना उसमा छैन र यो सम्झौता एकै दिनमा एकै रातमा बन्द कोठाबाट आएको सम्झौता होइन एमसीसी। पछिल्लो समय प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री स्तरीय भेटघाटमा कार्कीको सहभागिता निश्चित प्राय छ। गठबन्धनका शीर्ष नेताहरू छलफलमा जुट्दा एमसीसीको विषय उठानकै लागि भए पनि कार्की उपस्थित हुने गर्नुहुन्छ। त्यसका साथै प्रधानमन्त्रीको सन्देश लिएर प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी ओली भेट्न पुग्नेदेखि लिएर माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई भेट्न खुमलटार पुग्नेसम्मको जिम्मेवारीमा कार्की देखिनु भएको छ। ओलीसँगको संवादमा त एमसीसी पारित गराउन काङ्ग्रेस र एमाले साथ जानेसम्मको छलफल चलेको प्रसङ्ग बाहिर आएको थियो। सरकारले 2 पटकसम्म एमसीसीका बारेमा अध्ययन गर्न बनाएको फरक कार्यदलका संयोजक रहनुभएका नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले एमसीसी र ज्ञानेन्द्र बहादुर कार्कीको सम्बन्ध यसरी खुलाउनु भएको छ। अब शेरबहादुर देउवा नै प्रधानमन्त्री भएको बेलामा ज्ञानेन्द्र बहादुर कार्कीले यसमा सही गरेको देखिन्छ 17मा हो अर्थमन्त्रीको हैसियतले। त्यसपछि अब त्यो 2 वर्ष यतिकै रह्यो है, यतिकै रह्यो। त्यति बेला चाहिँ ज्ञानेन्द्र बहादुर कार्कीसँग मैले कुराकानी गर्दा के भन्नुहुन्छ भने यो अनुमोदन गर्नुपर्छ भन्ने कुरा त आएको हो, तर चाहिँ नि त्यस्तो कुराहरू अहिले जरुरी छैन भनेर त्यसमा राख्दै राखिएन भन्नुहुन्छ उहाँ। अब 19मा आएपछि त्यो चाहिँ अनुमोदन गर्नै पर्ने भन्ने कुराहरू सहित केपी शर्मा ओलीको नेतृत्वको सरकार चाहिँ यसमा लाग्यो। एमसीसी प्रकरणका बारेमा चर्चा र विवादमा आउने पात्रका रूपमा प्रधानमन्त्रीको मात्र नाम आउने गर्दछ। सायद त्यसै हिसाबले एमसीसी सम्झौता कार्यान्वयनमा वाशिङटनमा हस्ताक्षर गर्ने तत्कालीन अर्थमन्त्री कार्कीको भूमिका ओझेलमा पर्ने गरेको छ। तर पछिल्लो समय एमसीसी पारित गराउने प्रधानमन्त्रीको अडान र उहाँका दूतका रूपमा सञ्चार मन्त्री कार्कीको दौडधुपले इमानदार छवि बनाउनु भएका कार्कीको नाम एमसीसी विवादमा जोडेर विवादित हुन थालेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुजन चालिसेको रिपोर्ट। गृहमन्त्री बालकृष्ण खाँडले तराईमा हावाहुरीका कारण मृत्यु भएका 3 जनाका परिवार तथा उच्च पहाडी र हिमाली जिल्लामा हिमपातका कारण प्रभावित नागरिकको उचित व्यवस्थापन एवं राहत उपलब्ध गराउन निर्देशन दिनुभएको छ। गृहमन्त्री खाँडले मन्त्रालयका विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख सचिव सहसचिव प्रदीप कुमार कोइराला तथा तराईका 2 र 9 हिमाली क्षेत्र प्रमुख जिल्ला अधिकारीहरूलाई हिमपात तथा हावाहुरीका कारण समस्यामा परेकालाई तत्काल राहत उपलब्ध गराउन निर्देशन दिनुभएको हो। शुक्रबार दिउँसो धनुषाको सबैला नगरपालिका 12 मा रुख भाँच्दा महेन्द्र सदाकी 8 वर्षीय छोरी प्रतिमा कुमारी र चन्द्रशेखर सदाका 7 वर्षीय छोरा अरविन्दको मृत्यु भएको थियो। त्यस्तै शुक्रबारै रौतहटको बुधिमाई नगरपालिका 1 मा कच्ची घर भत्केर च्याप्दा फुलमतिया देवीको मृत्यु भएको थियो। गृहमन्त्री खाँडले महाशाखा प्रमुख कोइरालालाई हिमाली जिल्लाको हिमपात र तराईमा हावाहुरी र शीतलहरबाट प्रभावितलाई राहत र अन्य आवश्यकीय कार्यका लागि सतर्क रहन निर्देशन दिनुभयो। त्यस्तै मन्त्री खाँडले दार्चुला, जुम्ला, हुम्ला, गोर्खा, ताप्लेजुङ, सोलुखुम्बु, ओखलढुङ्गा, डोल्पा र खोटाङका सिडिओसँग हिमपातको असरबारे टेलिफोनमा जानकारी लिँदै प्रभावितको व्यवस्थापनमा जुट्न निर्देशन दिनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 5G सेवा तत्काल परीक्षण गर्न नेपाल टेलिकमलाई निर्देशन दिनुभएको छ। मन्त्री कार्कीले नेपाल दूरसञ्चार प्राधिकरणले सो सेवा परीक्षणका लागि स्वीकृति दिइसकेको उल्लेख गर्दै त्यसको तत्काल परीक्षण गरी आम जनतामा सेवा पुर्याउन टेलिकमलाई निर्देशन दिनुभएको हो। कम्पनीको 18औं वार्षिक उत्सवको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले 4G आयोजना र मध्य पहाडी राजमार्गमा अप्टिकल फाइबर बिछ्याई सूचना महामार्ग निर्माण गर्ने काममा ढिलाइ नगर्न पनि नेपाल टेलिकमलाई सचेत गराउनुभयो। राष्ट्रिय गौरवको एलटीई प्रविधिको 4G आयोजना र मध्य पहाडी राजमार्गमा अप्टिकल फाइबर बिछ्याई सूचना महामार्ग निर्माण गर्न राज्यले सुम्पिएको अभिभारा निर्धारित समयमा नै सम्पन्न हुनेछ भन्ने विश्वास लिएको छु। यसैगरी नेपाल दूरसञ्चार प्राधिकरणबाट 5G को सेवा परीक्षणको लागि स्वीकृति प्राप्त भइसकेको हुँदा यसलाई पनि यथाशीघ्र कार्य अगाडि बढाउन आग्रह गर्दछु। मन्त्री कार्कीले तीव्र गतिको इन्टरनेट सेवाको विस्तार गरी आफ्ना ग्राहकहरूलाई छिटो, छरितो र सुलभ सेवा उपलब्ध गराउन पनि नेपाल टेलिकम सक्षम हुने विचार राख्नुभयो। सरकारी दूरसञ्चार कम्पनी नेपाल टेलिकमले शनिबार 18 वर्ष पूरा गरेको छ। 2060 सालमा कम्पनीमा रूपान्तरण भएको टेलिकमले शनिबार 19औं वर्ष प्रवेश गरेको हो। सो अवसरमा टेलिकमले जारी गरेको विज्ञप्तिमा कोरोना महामारीले विश्व नै आक्रान्त भएको समयमा पनि ग्राहकप्रतिको जिम्मेवारी बोध सहितको सेवा प्रवाह गर्न सकेकोमा खुशी व्यक्त गरिएको छ। 18 वर्ष अघि कम्पनीमा परिणत हुँदा 4,22,000 ग्राहक रहेकोमा हाल 2,27,00,000 ग्राहक पुगेको टेलिकमले जनाएको छ। भोइस सेवातर्फ आफ्नो बजारको हिस्सा 54% रहेको टेलिकमले जनाएको छ। यसैगरी 81,74,000 ग्राहकले टेलिकमको 4G मोबाइल इन्टरनेट प्रयोग गर्ने गरेको जनाइएको छ। निर्वाचन आयोगले आसन्न निर्वाचनलाई लक्षित गरी मतपत्र डिजाइनको दरखास्त आह्वान गरेको छ। आयोगले शनिबार सार्वजनिक सूचना प्रकाशित गरी मतपत्र, लोगो, निर्वाचन चिन्ह तथा निर्वाचन शिक्षा तथा सूचना सामग्री डिजाइनका लागि दरखास्त माग गरेको हो। निर्वाचनको समयमा आयोगले तोकेको अवधिमा काम गर्न चाहने इच्छुक व्यक्तिले सूचना प्रकाशित भएको मितिले 5 दिनभित्र आवेदन दिन सक्ने सूचनामा उल्लेख छ। आवेदन आयोगको कार्यालय वा आयोगको इमेलमा दर्ता गर्न सकिने भनिएको छ। निवेदनको ढाँचा आयोगको मतदाता नामावली तथा निर्वाचन सञ्चालन शाखा वा वेबसाइटबाट प्राप्त गर्न सकिने बताइएको छ। कोरोना भाइरसको तेस्रो लहरको प्रभाव कम हुँदै गएको सन्दर्भमा बन्द भएका शैक्षिक संस्थाहरू पुनः सञ्चालनका लागि गृह कार्य सुरु भएको छ। शैक्षिक संस्थाहरूसँगै विभिन्न सेवा क्षेत्रको सञ्चालन र सहजीकरणका विषयमा कोभिड सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले शिक्षा क्षेत्रका अधिकारी र सरकार भएकाहरूसँग गरेको छलफलमा सो गृह कार्य भएको हो। प्राप्त सुझावका आधारमा आइतबार राज्य मन्त्री उमेश श्रेष्ठको उपस्थितिमा सीसीएमसीको बैठक गरेर थप सिफारिस गरिने भएको छ। सीसीएमसीका प्रमुख एवं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव रामप्रसाद थापलियाको उपस्थितिमा भएको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव दीपक शर्मा, गाउँपालिका राष्ट्रिय महासंघका महासचिव बन्शीलाल लामा, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन पेप्सनका अध्यक्ष टीकाराम पुरी लगायतको सहभागिता थियो। बैठकले आगामी फागुन 1 गतेदेखि विद्यालय खोल्ने विषयमा सीसीएमसी र सरकारले ठोस निर्णय लिनुपर्ने सुझाव दिनुभएको छ। माघ 25 गतेसम्म खोप लगाउन योग्य र छुटेका बालबालिकालाई खोप उपलब्ध गराउन पनि बैठकले निचोड निकालेको छ।
2072 सालको भूकम्पले भत्काएका अधिकांश संरचनाहरूको पुनर्निर्माण लगभग सकिए पनि पाटनका पुराना बस्तीको पुनर्निर्माण अझै भएको छैन। ललितपुरको पाटनको बस्ती भूकम्प गएको 6 वर्षपछि पनि अझै पुनर्निर्माण हुन नसकेको हो। ऐतिहासिक पुरातात्विक महत्त्व बोकेको पाटनको पुराना बस्तीहरू मंगलबजार, बंगलामुखी, गावाहाल, नटुल, पाटन ढोका लगायत टोलमा घरमा लगाइएको टेको अझै हटेको छैन। कतिपय ठाउँमा लगाइएको टेकोहरू पुरानो भई भाँचिएको समेत देख्न सकिन्छ। सरकारले भूकम्प पछिको पुनर्निर्माणका लागि गठन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण आफ्नो समयावधि सकिएर खारेज पनि भइसक्यो। सरकारले निजी आवास पुनर्निर्माणको काम पुनर्निर्माण पहिलो चरणमै सुरुवात गरेको हो, तर पाटनमा यसरी टेको लगाइएका घरहरूको पुनर्निर्माण भएको छैन। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीको दिन गरिने सरस्वती पूजा आज विधिपूर्वक गरिँदैछ। यस अवसरमा विशेष गरी विद्यार्थी, लेखक, कवि, पत्रकार, कलाकार लगायतले सरस्वती किताब, कपी, कलम, वाद्य यन्त्र लगायत साधनको पूजा गर्ने गर्दछन्। विद्यालयमा विशेष रूपमा सरस्वतीको पूजा गर्ने गरेको यस वर्ष कोरोना संक्रमणको जोखिमका कारण विद्यालय बन्द रहेकाले घर घरमा नै विद्यार्थीले सरस्वतीको पूजा आराधना गर्दैछन्। यस अवसरमा लाजिमपाटको नील सरस्वती, स्वयम्भूको सरस्वती मन्दिर, ललितपुरको लेले स्थित सरस्वती कुण्ड एवं देशभरका सरस्वती मन्दिरमा पूजा गर्ने भक्तजनको भिड लाग्दछ। यस वर्ष स्वास्थ्य मापदण्ड पालना गरी पूजा आराधना गरिँदैछ। साथै हनुमान ढोका स्थित नासल चोकमा आज वसन्त श्रवण गरिँदैछ। वसन्त श्रवणको लागि बिहान 10:30 बजेको साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। आजका दिन वसन्त श्रवण गरिने भएकाले यो पर्वलाई वसन्त पर्व पनि भनिन्छ। यसैबीच वसन्त श्रवणको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा लगायत विशिष्ट व्यक्तिहरूले शुभकामना सन्देश प्रवाह गर्नुभएको छ। गृहमन्त्री बालकृष्ण खाँडले मेलम्ची खोलामा निर्माण भएको पुल उद्घाटन गर्नुभएको छ। गत साउन 16 र 17 गते मेलम्ची खोलामा आएको बाढीले चनौटे बजार स्थित बगाएको पुलको गृहमन्त्री खाँडले उद्घाटन गर्नुभएको हो। हेलम्बु गाउँपालिका 2 र 7 जोड्ने सो पुल नेपाली सेनाले बनाएको थियो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदले कार्तिक 4 गते स्थानीय चनौटे र भिरखर्क जोड्ने पुल नेपाली सेनालाई निर्माण गर्ने जिम्मेवारी दिएको थियो। करिब 9 सातामा तयार गरिएको पुल शनिबार सडक विभागलाई हस्तान्तरण गरिएको छ। 48.77 मिटर लम्बाइ र 4.20 मिटर चौडाइ रहेको उक्त पुलको भार वहन क्षमता 24 टन रहेको छ। बाढी आएर पुल बगाएपछि खोला वारिपारी गर्न निकै कष्ट बेहोर्दै आएका स्थानीयवासीलाई नयाँ पुल निर्माणपछि आवश्यक खाद्य सामग्री, ओसार पसार र बिरामी हुँदाका बखत उपचारका लागि काठमाडौँ लगायतका स्थानमा जान सहज भएको छ। प्युठानमा बेहुली लिएर फर्कदै गरेको जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। नौबहिनी गाउँपालिकाको लुङमा विवाह सकेर बेहुली लिएर गौमुखी गाउँपालिकातर्फ जाँदै गरेको G1J5092 नम्बरको जीप आज हिजो बिहान दुर्घटना भएको हो। दुर्घटनामा मृत्यु हुने मध्ये 5 जना महिला र 3 पुरुष रहेको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। प्रहरीका अनुसार 6 जनाको घटनास्थलमै र 2 जनाको उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा बेहुला बेहुली सहित 5 जना घाइते भएको प्रहरीले जनाएको छ। जीप हिजो बिहान 3 बजे अनियन्त्रित भई सडकबाट झण्डै 200 मिटर तल खसेर दुर्घटना भएको हो। यसैगरी सुनसरीको लोकही स्थित खुनिया पुलमा बस र ट्रक एक आपसमा ठोकिएर आगलगी हुँदा 3 जनाको मृत्यु भएको छ। घटनामा 13 जना यात्रु घाइते भएका छन्। काकरभिट्टाबाट काठमाडौँ
आइरहेको ना 8ख8493 नम्बरको यात्रुवाहक बसले पूर्वतर्फ जाँदै गरेको ना 5ख2996 नम्बरको ट्रकलाई ठक्कर दिँदा आग लगी भएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार 2 घण्टाभित्र आगो नियन्त्रणमा लिए पनि बस पूर्ण रूपमा जलेर नष्ट भएको छ। नेपाल राष्ट्र ब्याङ्कले विद्युतीय कारोबार गर्दा विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। पछिल्लो समय पैसाको विद्युतीय कारोबार बढेको भन्दै राष्ट्र ब्याङ्कले सूचना जारी गर्दै सम्भावित जोखिमका विषयमा सचेत रहन भनेको हो। विभिन्न विद्युतीय उपकरणको माध्यमबाट घरमै बसेर कारोबार गर्दा विभिन्न आपराधिक व्यक्ति समूहले विभिन्न माध्यम प्रयोग गरी ग्राहकलाई ठगी गरिरहेको गुनासो आइरहेकाले विशेष ध्यान दिन राष्ट्र ब्याङ्कले आग्रह गरेको छ। सामाजिक सञ्जाल मार्फत चिन्जानका मान्छेको नाममा रकम माग गर्ने, बैंकबाट फोन गरेको भनेर इन्टरनेट बैंकिङ वा मोबाइल बैंकिङको युजर नेम र पासवर्ड माग्ने, चिट्ठा परेको भनी लोभ देखाई रकम माग्ने लगायतका गतिविधि बढ्दै गएको राष्ट्र ब्याङ्कले उल्लेख गरेको छ। राष्ट्र ब्याङ्कले अपरिचित व्यक्तिलाई कुनै पनि माध्यमबाट आफ्नो गोप्य पासवर्ड, ओटीपी वा कुनै पनि संवेदनशील जानकारी नदिन र मोबाइल तथा अन्य डिभाइस एवं एपको पासवर्ड बेला बेलामा परिवर्तन गर्न पनि आग्रह गरेको छ। यसैगरी राष्ट्र ब्याङ्कले विद्युतीय भुक्तानी सेवा प्रदायकलाई अन्तर आबद्धता सेवा लागू गर्न पनि निर्देशन दिएको छ। एउटा सेवा प्रदायकबाट अर्को सेवा प्रदायकलाई भुक्तानी गर्न सक्ने गरी प्रणाली बनाउन राष्ट्र ब्याङ्कले निर्देशन दिएको हो। यस्तै व्यवस्था क्यूआर का लागि पनि लागू हुने राष्ट्र ब्याङ्कले बताएको छ। मध्य प्रदेश सरकारले प्रदेशका किसानहरूको समस्या पहिचान तथा समाधान गर्न उच्च स्तरीय समिति गठन गरेको छ। मध्य सरकारको शनिबार बसेको मन्त्री परिषदको बैठकले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विजय कुमार यादवको संयोजकत्वमा 5 सदस्यीय उच्च स्तरीय समिति गठन गरेको हो। समितिमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री शत्रुघ्न महतो, आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाह, अर्थमन्त्री शैलेन्द्र प्रसाद शाह र खानेपानी तथा ऊर्जा विकास मन्त्री ओम प्रकाश सराफ हुनुहुन्छ। समितिलाई कृषि तथा पशुपक्षी विकास, किसानको मल खाद, बिउ बिजन तथा सिंचाई समस्या, बीमाको अवस्था, डुबान कटानको अवस्था, कृषि यान्त्रिकीकरणको अवस्था र आगामी रणनीति कृषि विद्युतीकरणको अवस्था, मध्य प्रदेशको भू उपयोग नीति निर्माण एवं मध्य सरकारले कृषि सुधारको लागि गरेको गतिविधिको समीक्षा एवं आगामी योजनाबारे नीति निर्माण गर्ने जिम्मेवारी दिएको बताइएको छ। 15 दिनभित्र अन्तरिम प्रतिवेदन मन्त्री परिषदमा पेश गर्ने समय सीमा दिएको उच्च स्तरीय समितिले 1 महिनामा पूर्ण प्रतिवेदन पेश गर्नुपर्नेछ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। दाङको तुलसीपुर उपमहानगरपालिकाको विकट ठाउँ छिल्लीकोटमा विश्वकै दुर्लभ मानिने मालागिरी अर्थात् सुगन्धा कोकिला पाइन्छ। त्यहाँका स्थानीयको मुख्य आय आर्जनको माध्यम मालागिरी र अदुवा नै हो। तर यस वर्ष भने असिना पानीले गर्दा मालागिरीको उत्पादन घट्यो भने अदुवाको उचित मूल्य नपाउँदा किसानहरू घरमै थन्क्याएर राख्ने बाध्य भएका छन्। दाङको तुलसीपुर उपमहानगरपालिका 19 छिलीकोट विकट पहाडी क्षेत्रमा पर्दछ। त्यहाँ करिब 150 घरधुरी रहेका छन्। छिलीकोटमा मालागिरी र अदुवाको खेती नगर्ने कुनै किसान नै छैनन्। त्यहाँ मालागिरी र अदुवाको उत्पादन राम्रो हुने गरेको छ। एक घरले 30 देखि 35 क्विन्टल अदुवा उत्पादन गरेको भए पनि मूल्य नपाउँदा सुकाएर सुठो बनाएर थन्क्याउनु परेको स्थानीयको गुनासो छ। यहाँका किसानहरू 135-36 घरधुरी
छौँ हामी र सबैको घरमा 30 क्विन्टल 35 क्विन्टल अदुवा उत्पादन गऱ्यौँ हामीले अर्ग्यानिक अदुवा उत्पादन गऱ्यौँ र यस साल भाउ नबिगेर किसानहरूलाई ठुलो नोक्सान घाटा पुग्न गएको छ र पोहोर साल हामीले बिउ रोप्नको लागि हामीले 10,000 रुपियाँ क्विन्टल बेसाएर बिउ रोपेका हौँ र हामीले लगभग यसलाई व्यावसायिक रूपमा हामी खेती गर्ने तयारीमा हो हाम्रो र भाउ नगएर हामी धेरै हरेस खाएका छौँ। उत्पादन गरेको खेती गरेको अदुवा यस साल बिक्री भएन। यो सुटो बनाइरहेका छौँ हामीले, घाम पनि राम्रो मौसमले साथ नदिएर घाम पनि लागिरहेको छैन र राम्रो सुटो पनि बनाउन सकिरहेका छैनौँ। अदुवा बाहेक छिलीकोटका स्थानीयको आमदानीको अर्को मुख्य स्रोत मालागिरी हो, तर असिना पानीले गर्दा मालागिरी उत्पादनमा ठूलो ह्रास आयो। एकातिर अदुवाले उचित भाव नपाएर बेच्न नपाउनु, अर्कातिर असिनाले मालागिरीको उत्पादन घटेपछि स्थानीय निराश भएका छन्। छिलीकोटवासीको धेरै आय स्तर माथि बढाएको छ मालागिरीले। मालागिरीको व्यवसायिक खेती भन्दा पनि यहाँको चाहिँ हाम्रो खेती नै यही हो, मालागिरी नै प्रमुख खेती यही हो र मालागिरीबाट मैले वार्षिक 3-3.5-4 लाख जति आम्दानी हुन्थ्यो। अहिले साल त पोहोर साल त मालागिरी चाहिँ असिनो परेर अहिले त खतम भयो, अहिले 34-35 हजारको मात्रै भयो। गत वर्ष 8,000 रुपियाँ प्रति क्विन्टलमा बिक्री भएको अदुवा अहिले 2,000मा पनि बिक्री हुन सकेको छैन। यता मालागिरीको बजार भने राम्रो छ। प्रति किलो 500 रुपियाँको दरले व्यापारीहरू घरमै पुगेर लैजाने गरेका छन्, तर असिना पानीका कारण उत्पादन नभएको उनीहरूको गुनासो छ। पनि राम्रो छ, यसको हामीले बाहिर लगेर बेच्नु पर्दैन। व्यापारीहरू यहीँ गाउँमै आउनुहुन्छ, गाउँबाटै उठाएर लैजानुहुन्छ। वर्षको अब मेरो त अहिले रुख अलिक कमै छ, बाटो खन्दाखेरि बाटोले फालिदियो। मैले पोहोर साल 85,000को बेचेको थिएँ, अहिले 62,000को मात्रै बेचेँ। मेरो जम्मा 2टा रुख मात्र छ, तर यो साल करिब 1.5 लाखको जति हुन्थ्यो। यो गत वर्ष चैतमा नै असिना परेर धेरै नोक्सानी गर्यो। त्यो भावनाले अहिले यो छिलीकोटवासीमा मेरो मात्रै नभएर हामी छिलीकोटवासीको आय स्रोत नै अति कम भयो, यो न्यून थियो। अहिले किसानको बर्का कसले बुझ्ने त? स्थानीय सरकारमा चुनिएका जनप्रतिनिधिहरूको कार्यकाल बित्ने लाग्यो, तर उनीहरूको सधैँ एउटै रेडिमेड जवाब हुने गरेको छ। किसानहरूको हितका लागि काम गर्दै आइरहेका छौँ। मालागिरीलाई चाहिँ उत्पादन त हुन्छ, भनौँ अब त्यसको चाहिँ खपत कहाँ गर्छन्, कहाँ गर्ने होइन, अदुवा कहाँ गर्ने, अब त्यो चाहिँ नि हाम्रो प्रोग्राम छ। हामीले त्यसको लागिरहेछौँ। हामी बिरुवा रोप्नुपर्छ, त्यहाँ चाहिँ बिरुवा उत्पादन गर्नुपर्छ, आय स्रोत त्यही हुनुपर्छ, अदुवा खेती गर्नुपर्छ होइन। छिलीकोटका मात्र नभई देशभरका किसानहरूले यस्तै समस्या भोग्दै आएका छन्। कुनै कृषि उपजको कहिले प्राकृतिक कारणले उत्पादन घट्ने त कुनै कृषि उपजको पर्याप्त उत्पादन भए पनि मूल्य नपाउने उनीहरूको सधैँको दुःख हो। राज्यले किसानहरूको लागि काम गर्दै आइरहेको भनिए पनि ती कुरा नारामा मात्र सीमित हुने गरेको छ। स्थानीय उत्पादनको बजार ग्यारेन्टी सरकारले गरिदिन सके उनीहरूले अवश्य पनि राहत पाउने थिए। माउन्टेन टेलिभिजन एसडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन मिति प्रस्ताव गरेको हप्ता दिन पुग्दा पनि सरकार अलमलमा। निर्वाचनको मिति तोक्ने भन्दा पनि राजनीतिक नियुक्तिको चटारो। समयमै स्थानीय तहको निर्वाचन नभई सरकार विरुद्ध जनपरिचालन गर्ने एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको चेतावनी। वर्तमान सरकारले संविधान उल्लङ्घन गर्ने धृष्टता गरिरहेको आरोप। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समिति बैठक आह्वान। म्याच सकिएका भातृ एवं शुभेच्छुक संस्था तथा अधिवेशन गर्न बाँकी रहेका जिल्लाका विषयमा छलफल हुने। पशुपति क्षेत्र विकास कोषले आफ्नो क्षेत्रभित्र अनाधिकृत रूपमा सञ्चालनमा रहेका अस्थायी टहरा हटाउने। फूल प्रसादीका लागि थायी संरचनामा व्यवस्थापन गरिने। सबैको पहुँचमा कोरोना खोप पुर्याउन खोप कार्ड नभएकालाई सार्वजनिक सेवा नदिने नीति लिनु परेको सरकारको भनाई। नागरिकलाई विवेक गर्न कार्ड अनिवार्य नगरेको प्रष्टीकरण। भारतको मुम्बई विस्फोटका मुख्य योजनाकार मानिएका अबु बकर अब्दुल गफुर यूएईमा पक्राउ। अबु बकरलाई भारत सुपुर्दगी गर्ने तयारी भइरहेको भनाई। र म्यान्चेस्टर सिटी एफए कप फुटबलको 5औं चरणमा प्रवेश। सिटीसँग फुलहम 4-1 गोल अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।